नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई द भोइस अफ सिक्किममा म निशल तामाङ यसखेरि म सिङतामा रोडमा उभिरहेको छु रोड भन्ने बित्तिकै हामीलाई के हुन्छ नि एउटा यातायात है जहाँबाट हामीले गाडी पाउन सक्छौँ है जस ठाउँबाट हामी अस्पतालहरू जान सक्छौँ अनि रोड कतिको नेसेसिटी छ त हाम्रो लागि त रोड छैन भने के हुन्छ त यसर्थ दर्शकबिन तपाईँलाई जानकारी दिनु पर्दाखेरि लोअर गोड सान्तोक जिपियु जो लोअर जङ्गुमा पर्छ त्यहाँको मानिसहरूले धेरै नै प्रब्लम फेस गरिरहनु भएको छ त्यहाँनिर जुन रोडको अवस्था है रोड नपुगेको कारणले गर्दाखेरि त्यहाँको जति पनि मानिसहरूलाई बिमारी लान एकदमै असुविस्ता भइरहेको भनेर उहाँले जानकारी दिनुभएको छ र दर्शकबिन उहाँहरू के भन्नुहुन्छ त यो भिडियोमा हेर्नुहोस् म सोनाम छिरिङ लेप्चा अनि उहाँ हाम्रो आनन्दपुरबा लेप्चा हुनुहुन्छ है र तपाईँहरू सामु यसरी भिडियो मार्फत एउटा हाम्रो गाउँको समस्या लिएर आइरहेको छौँ र मेन समस्या चाहिँ के हो भने यही रोडको समस्या छ है अहिले तपाईँको यस्तो जेनेरेसनमा पनि हाम्रोमा अहिलेसम्म रोड आइपुगेको छैन र अस्ति हालैमा एउटा घटना घट्यो र त्यो चाहिँ के हो भने हाम्रो है अन्यु गोना हाम्रो गाउँकै छिमेकी एकजना उहाँ यसरी हिँड्दा हिँड्दै त्यस्तै चिप्लेर के कसो गरेर लडेर उहाँको खुट्टा भाँचेको रहेछ है खुट्टा भाँचेर उहाँको जिउहरू पनि धेरै ठोकेको रहेछ है र उहाँलाई लगत्तै तुरुन्तै हामीले हस्पिटल लानुपर्ने त्यस्तो आवश्यकता परेको थियो र अब अरू गाउँ जस्तो हो भने चाहिँ तपाईँको अब टक्कै एम्बुलेन्स आउँथ्यो होला घरकै छेउमा तर हाम्रोमा चाहिँ अभाग्यवश अहिलेसम्म रोड धरि पनि हाम्रोमा आइपुगेको छैन है र उहाँलाई यस्तो दुःख यस्तो बिजोकले हामी सबै गाउँले मानुमर हामी सबै मिलेर उहाँलाई रोडसम्म पुर्याउनु यस्तो दुःखले हामीले पुर्यायौँ है र यो दुःख चाहिँ तपाईँको यस्तो समस्या चाहिँ यो अहिले मात्रै होइन तपाईँको सालै त के तपाईँको यस्तो बिमारी पऱ्यो भने हाम्रोमा यही हो बोकेर नै अरू अल्टरनेटिभ केही छैन बोकेर नै अब लानुपर्ने अवस्था हुन्छ है र अर्को कुरा चाहिँ र म अलिकति हाम्रो गाउँको तपाईँहरूलाई परिचय दिनु चाहन्छु है हामी चाहिँ लुमका निवासी हौँ र यसरी लुम चाहिँ लुम-गोर्साङ्तोक जिपियुको लोअर जङ्गुमा पर्छ है र अनि लुम चाहिँ तपाईँको लुम लुङत्याङ रुम्दुन पुडोम यसरी चारवटा गाउँ मिलेर चाहिँ लुमवाट बनिएको छ है र अहिलेसम्म बनेको चाहिँ तपाईँको रोड चाहिँ यही लुम गाउँमा मात्रै आइपुगेको छ र रिमेनिङ तिनवटा गाउँमा चाहिँ अहिलेसम्म रोड बन्ने केही छैन र एरियामा हेऱ्यो भने चाहिँ यो लुम चाहिँ 30% हो र रिमेनिङ तिनवटा गाउँ चाहिँ 70% हो र जुन चाहिँ अब अझै एउटा गाउँ छुटेको छ तागाल भन्छ है र जुन चाहिँ तपाईँको अहिले हाम्रोमा एउटा लुम चाहिँ एउटा तपाईँको सुन्तला एउटा बेस्ट टेस्टमा सबसेभन्दा बेस्ट सुन्तला चाहिँ लुममा पाउँछ भनेर चिनिन्छ है र यो एउटा हाम्रो लागि चाहिँ एउटा कमर्सियल क्रप नै भइरहेको छ नि त र यो जुन चाहिँ सुन्तला भयो अदुवा भयो चाहिँ यही जग्गामा पुडोम ड्याङदेखि तागाल यही जग्गामा बेसी राम्रो पाराले हुन्छ तर हाम्रोमा चाहिँ यही मार्केटिङ गर्नु जाँदाखेरि चाहिँ यही प्रब्लम भइरहेको छ कि यसलाई केरेस नभएको पनि 100-150-200 यसरी बारीको लिएर त्यो यसरी बारी रोडसम्म पुर्याउनुको लागि यति रुपियाँ चार्ज गर्छ है र यस्तो हाम्रो समस्याहरू छ र अब कुरा गर्न चाहन्छु हाम्रो जुन चाहिँ हाम्रो पञ्चायतहरूले हाम्रो यहाँ गाउँको पञ्चायतहरूले यो रोडको निम्ति डिमान्ड नपुर्याएको पनि होइन तपाईँको पहिलाको विगत सरकारको एमएलए कञ्चन मन्त्री तपाईँको मुख्यमन्त्री पवन चामलिङ साहबलाई भेट्दाखेरि खोकपा चढाइदियो हाम्रोमा अरू केही डिमान्ड चाहिएन बस रोड चाहिँ पुर्याइदिनुहोस् रोड चाहिँ यो चाहिँ गराइदिनुहोस् भनेर